विश्व च्याम्पियन बनेपछि पहिलो पटक ग्रान्ड स्ल्याम जित्ने दाउमा रहेका ब्रिटिस खेलाडी एन्डी मुर्रे आइतबार भएको खेलमा पराजित हुँदै जारी प्रतियोगिताबाट बाहिरिएका छन्। उनी मिन्चासँग 3-1 सेटमा पराजित भए। पहिलो सेटमा 5-7 पराजित भएका मुर्रेले दोस्रो सेटमा पुनः 7-5 नै जित निकाले, तर त्यसपछिका सेटमा 6-4 र 6-2 सहज पराजित भोगे। मुर्रे 5 उपाधि नजिक पुगेर पनि उपाधि जित्नबाट भने वञ्चित बन्दै आएका थिए। उता आइतबार नै महिलातर्फ अमेरिकी भेनस विलियम्स अस्ट्रेलियन ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेकी छिन्।